Namaste. My name is Nalin Shrestha. I'm in Silver Mountain School of Hotel Management as an assistant manager in sales and marketing department. I'm working in Silver Mountain. We are the very first pioneer college to establish in the year 2001 with in affiliation with Queen Margaret University. We Queen Margaret University. BHM र BICA1 ने चार-चार वर्षको दुईटा कोर्सेस रन गरिरहेका छौं र साथसाथै हामीहरूले भर्खरै मात्रै MBA इन हस्पिटालिटी क्वीन मार्गरेट युनिभर्सिटीकै अफिलिएसनमा पनि लन्च गरिरहेका छौं फेयरमा आउनु भएका सबै महानुभावहरूले चाहिँ धेरै थुप्रो जानकारी लिन नपाए तापनि हाम्रो कलेजमा एकचोटि भिजिट गरिदिनु होला विथ योर गार्जियन्स हैन ताकि तपाईले चाहनु भएका बढी भन्दा बढी इन्फर्मेसनहरू चाहिँ लिन पाउन सक्नुहुन्छ धन्यवाद